नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। जिल्ला कारागार झापामा कैदी बन्दी बीच झडप, कारागारमा आगजनीपछि सुरक्षामा कडाई। दोलखामा गएको पहिरोमा परि 2 जनाको मृत्यु, बेपत्ता 2 जनाको खोजी जारी। भारतको उत्तराखण्डमा पहिरोमा परि 7 नेपाली बेपत्ता। सुन तस्करी प्रकरणमा भइरहेको छानबिनमाथि संसदीय समितिले उठायो प्रश्न, गहिराईमा गएर अनुसन्धान गर्न सांसदहरूको माग। त्यसपछि निष्कर्षमा पुगेर छानबिन गरिनुपर्छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सच्याउन माग गर्दै द्वन्द्व पीडितहरूद्वारा काठमाडौँमा प्रदर्शन, गम्भीर अपराधलाई पनि क्षमा योग्य बनाएको आरोप। अपराधहरू यो कुनै पनि हालतमा क्षमा हुँदैन। देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीको चाप, सावधानी अपनाउन चिकित्सकको सुझाव। फैल्न सक्छ, यो कन्टेजियस हो। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले लिए सन्यास, 100% नतिजा दिन्छु जस्तो नलागेपछि मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। कारागारमा झडप सम्बन्धी प्रसङ्गबाट। झापा जिल्ला कारागार भद्रपुरमा कैदी बन्दी बीच झडप भएको छ। कैदी बन्दीको सरुवाको विषयलाई लिएर कैदी बन्दी बीच एक आपसमा झडप भएको हो। झडपका क्रममा कारागारमा आगलागी गरेपछि अहिले त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। के कारणले भयो भन्ने कुरो खुल्नमा आएको छैन। दोलखा जिल्लाको गौरीशंकर गाउँपालिका 7 मार्बुमा बिहिबार साँझ गएको पहिरोमा परि मृत्यु हुनेको संख्या 2 पुगेको छ। पहिरोमा परि हराइरहेका 3 जना मध्ये एक महिलाको शव आज दिउँसो भेटिएको हो। उनको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। शुक्रबार बिहान 15 महिने बालक प्रिन्स थामीको शव भेटिएको थियो। दोलखाको उत्तरी गौरीशंकर गाउँपालिका 7 मार्बु गाउँको टोपाटार बस्तीमा बिहिबार साँझ करिब 5 बजे छिमेकी उडान नम्बर खारेतर्फको भिरबाट खसेको पहिरोले बस्ती पुरेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले बेपत्ता भएकाहरूको खोजी जारी राखेका छन्। पहिरोमा परि गम्भीर घाइते भएका 3 जना मध्ये 2 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। गम्भीर घाइते यज्ञबहादुर र धनमायालाई हेलिकप्टर मार्फत थप उपचारको लागि काठमाडौँ ल्याइएको हो। उनीहरूको काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचार भइरहेको छ। अति घाइते सीता थामीको सिंगटी अस्पतालमा उपचार भइरहेको छ। भारतको उत्तराखण्ड स्थित गौरीकुण्डमा पहिरोले पुरिएर एकै परिवारका 7 जना नेपाली बेपत्ता भएका छन्। भारी वर्षापछि झरेको पहिरोले 3 वटा पसल बगाउँदा जुम्ला पातारासीका 7 नेपाली सहित कम्तीमा 13 जना बेपत्ता भएका हुन्। पहिरोमा पुरिएर अमर बोहरा र उनको परिवार बेपत्ता भएको हो। अमर सहित 3 छोरा, 2 छोरी र श्रीमतीलाई पहिरोले बगाएको भारतीय प्रहरीले जनाएको छ। भारतीय प्रहरीका अनुसार बेपत्ता हुनेमा अमर बोहरा, उनकी 26 वर्षीय अनिता, छोरी 14 वर्षीय राधिका र 8 वर्षीय पिङ्की तथा छोराहरू 7 वर्षका पृथ्वी, 6 वर्षका जटिल र 3 वर्षका वकिल रहेका छन्। लगातार वर्षा भइरहेकाले उद्धारमा कठिनाई भइरहेको बताइएको छ। उनीहरूको नेपाल घर कहाँ हो भन्ने प्रहरीले खुलाएको छैन, तर स्थानीयले भने जुम्लाको पातारासीका भएको जानकारी दिएका छन्। पहिरोमा बगेको एउटा पसल बोहरा परिवारले चलाइरहेको बताइएको छ। घटनाको विस्तृत विवरण आउन बाँकी छ। पहिरोमा पुरिएर 6 जना भारतीय नागरिक पनि बेपत्ता भएका छन्। गौरीकुण्ड प्रसिद्ध तीर्थस्थल केदारनाथ जाने बाटोमा पर्दछ। सो स्थानमा रोजगारीको लागि पनि सयौं नेपाली पुग्ने गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारले भ्रष्टाचारका अरू प्रकरणहरूमा पनि छानबिन गर्ने बताएका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री मोदीले सरकारले भ्रष्टाचारका अन्य प्रकरणहरूमा पनि छानबिन गर्ने बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष तरिकाले छानबिन गरिरहेको जिकिर समेत गरे। मन्त्री मोदीले सरकारले निर्दोष नपर्ने र दोषी नउम्कने गरी काम गरिरहेको पनि स्पष्ट पारे।
चाहिँ जग्गा काण्ड भुटानी शरणार्थी। सरकारको यो सुशासन कायम गर्नको निम्ति त सरकार लागि नै रहेको छ। भ्रष्टाचारको कुरा त छँदैछ। हामी सरकार प्रतिबद्ध छौँ त्यस्ता विषयवस्तु हामीले अरू पनि धेरै विषयवस्तु भ्रष्टाचारका त्यसको बारेमा छानबिन सरकारले गर्छ नै। यस कुरामा दुई मत छैन। यो सरकार हामी लागिरहेका छौँ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्ने बताए। सभापति लामिछानेले सुन प्रकरणमा सङ्गठित अपराध, नागरिकता, पासपोर्ट किर्ते, अन्तर्देशीय अपराध लगायतका विषय पनि जोडिएकाले राजस्व अनुसन्धान विभागले मात्रै अनुसन्धान गरेर नपुग्ने बताए। अब उसको क्षेत्राधिकारभित्र यी कयौँ कल डिटेल हेर्नु पर्ला, त्यहाँ व्हाट्सएपका म्यासेजहरू चेक गर्नु पर्ला। त्यो व्हाट्सएपको म्यासेज चेक गर्दाखेरि सम्बन्धित देशमा त्यसका मुख्यालयहरू छन् त्यहाँ पठाउनु पर्ला। त्यो अथोरिटी कसलाई छ, कुन कुन निकायलाई छ, त्यो एकदमै फरक फरक ठाउँमा गएको हुनाले यसलाई चाहिँ जाँचबुझ आयोगको आवश्यकता छ कि राख्नै पर्छ भनेर मैले जोड लगाउन खोजेको होइन। बैठकमा नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले नक्कली सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसद बैठकमा जवाफ दिनुपर्ने बताए। प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ सुन्ने अधिकार सिङ्गो संसदको भएको भन्दै सुन प्रकरणको गहिराईमा गएर छानबिन हुनुपर्ने बताए। सरकारका वर्तमानवाला संलग्न हुन् या भूतपूर्वहरू संलग्न हुन्, उच्च स्तरीय छानबिन गर्ने या चाहिँ संसदीय प्रक्रियाबाट चाहिँ यो समिति मार्फतबाट भन्ने सिआइबीले बलियो भएर गर्ने, अख्तियारले गर्ने, विशेष समितिले गर्ने, यी सबै कुराको सन्दर्भमा चाहिँ त्यो सम्मानित सदनमा चाहिँ छलफल गरिराखेर त्यसपछि निष्कर्षमा पुगेर छानबिन गरिनुपर्छ। महामन्त्री शर्माले संसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएको भन्दै छलफलबाट समाधानमा पुग्नुपर्ने पनि स्पष्ट पारे। सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेताहरू पनि मुछिएका छन्। केन्द्रीय समितिको बैठकमा पनि सुन तस्करीमा मुछिएका नेताहरूबारे छानबिन गर्न माग उठेको छ। तर पार्टीका प्रधानमन्त्री निकट नेताहरू भने पार्टीलाई गिराउन विभिन्न षड्यन्त्र रचिएको दाबी गर्छन्। सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेताहरू पनि मुछिएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा सुन तस्करी प्रकरणमा मुछिएका वर्षमान पुन, कृष्ण बहादुर महरा लगायतका नेताहरूमाथि छानबिनको आवाज उठेको छ। सुन प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग माओवादी नेताहरूको हिमचिमले पनि उनीहरूमाथि छानबिन गर्न चौतर्फी दबाव परिरहेको छ। तर पार्टीकै केही नेताहरूले भने यसलाई षड्यन्त्रका रूपमा व्याख्या गर्दै चोख्याउने प्रयास गरिरहेका छन्। राज्यले आफ्नो दायित्व पूरा गरेको छ र यसलाई स्याबासी भन्नुको साटो यो विषयलाई राजनीतिकरण गर्न खोजेको छ। किनभने यो त कानुनी कुरा हो, सुशासनको कुरा हो, तर यसलाई राजनीतिकरण गरेर संसद अवरोध गर्ने, संसदमा चाहिँ मतलब अर्को समिति बनाउनुपर्छ भनेर जे बालहट गरिराख्नु भएको छ यो राम्रो भएको छैन। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत वर्षमान लगायतका नेताहरू तस्करीमा आबद्ध मानिसहरूसँग फोटोमा देखिएको विषयमा पार्टीको पदाधिकारी बैठकमा चासो राखेका थिए। तर यस विषयमा माओवादी नेतृत्वले अनुसन्धान गर्न भने चाहिरहेको देखिँदैन। फोटोमा आएको छ माओवादी नेताहरूको पनि नाम मुछिएको छ, अनुसन्धानमा तानिएका छैनन्। दोषी हो दण्डित हुनुपर्छ, कानुनको चाहिँ अब कठघारमा आउनु पर्यो। निर्दोष हो भनेदेखि अनुसन्धान गर्ने निकायले के हुनु पर्यो, निर्दोष हो भनेर प्रमाणित गरिदिनु पर्ने हुन्छ। यो विषय पनि उठेको छ, अब अगाडि बढ्छ। सुन तस्करी प्रकरणमा भरिया र साना कर्मचारीलाई मात्र फसाउने प्रपञ्च भइरहँदा निष्पक्ष छानबिनका लागि सबै दल र पार्टीले सहयोग गर्नुपर्ने आवाज पनि चर्को रूपमा उठ्न थालेको छ। त्यो संसदीय समिति बनाएर छानबिन गर्नुको अलावा त्यहाँ जुन दोहोरो सवाल जवाफ हुन्छ सत्ता पक्षको र चाहिँ प्रतिपक्षको, त्यसले पार्टीहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई थप जनताका प्रति जवाफदेही हुन सघाउँथ्यो। सबै यो गर या मरको अवस्था हो दलहरूका लागि। सुन तस्करी प्रकरणमा भारतीय, चिनिया र नेपाली नागरिक गरी हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका नेपाली बाहेकले नेपालका केही उच्च नेताहरूसँग राम्रो हिमचिम बनाएर राजनीतिक पहुँचका आधारमा नेपालमा विभिन्न अवैध धन्दा चलाउँदै आएको अनुसन्धानको क्रममा देखिएको छ। यसले निष्पक्ष छानबिन हुनेमा पनि शङ्का पैदा गराएको छ। क्यामेरामा कुमार मानन्धरका साथ यशोदा चौलागाई, काठमाडौँ।
करिब 1 क्विन्टल सुन तस्करी भएको घटनाको 2 साता बितिसक्दा पनि मुख्य नायकले पत्ता नलागेपछि चौतर्फी आशंका उब्जिएको छ। तस्करी प्रकरणमा उच्च राजनीतिक तहकै संलग्नता हुन सक्ने भएकाले अनुसन्धानलाई फितलो बनाउन खोजिएको हुन सक्ने भन्दै शंका गर्न थालिएको हो। त्रिभुवन विमानस्थलबाट करिब 1 क्विन्टल सुन बरामद भएको घटना 2 साता बितिसक्दा पनि मुख्य नायकले पत्ता नलागेपछि सर्वत्र आशंका जनाउन थालिएको छ। तस्करी प्रकरणमा संलग्न रहेका आशंकामा 18 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहँदा मुख्य नायक को हो भन्ने पत्ता नलाग्नुमा कतै राजनीतिक कारणले नै त होइन भन्ने आशंका उब्जिएको हो। तस्करी प्रकरणमा उच्च तहकै नेताहरूको नाम जोडेर आइरहेकाले अनुसन्धानमा आशंका उब्जिएको र टुङ्गोमा नपुग्ने सम्भावना बढेको विश्लेषकहरूले बताएका छन्। 10 दिन अगाडि थाहा हुन्छ प्रधानमन्त्री मार्फत कार्यालयलाई गृहमन्त्रीलाई सूचना किन दिइदैन? गृहमन्त्रीले त्यो पक्रिसकेपछि गएर अनुगमन गर्न गएको नाटक गर्न गएको एयरपोर्टभित्र त्यो 10 दिन सूचना भोलिपल्ट जानु पर्दैन, कहाँ छ भनेर खोजेर डाङ्ने हो कि नेपाल सरकार सबै मिल्यो भने त त्यो कुन चिजमा आएको छ भनेर पत्ता लाग्यो। एकैचोटि 750 केजी नै फेला पर्दैन त। अहिलेसम्म भएका तस्करी प्रकरणहरूलाई हेर्ने हो भने सबैमा राज्यका निकायहरूको नै संलग्नता रहने गरेको देखिन्छ। राज्यका निकायहरूबीच स्वार्थ नमिलेपछि मात्र एकाध तस्करीका घटनाहरू बाहिर आउने गरेका छन्। यस्तोमा सुन तस्करी प्रकरणमा पनि उच्च तहकै संलग्नता रहेकाले फितलो अनुसन्धान मार्फत ठूला माछालाई उम्काउने प्रयास भइरहेको हुन सक्ने जानकारहरू बताउँछन्। यहाँको यो पद्धति निरीक्षण प्रति यति कमजोर रहेछ कि तस्करहरूले भारतको बाटो नभइकन नेपालको बाटोमा आएर नेपालबाट भारत जानुको अर्थ के भन्दाखेरि नेपालबाट भारत जानलाई बोर्डर सही छ, ओपन बोर्डर छ। ल्याउँदाखेरि उताबाट किनभने बोर्डरबाट चाहिँ दुबईको सुन त ल्याउनु मिल्दैन, आउँदा प्लेनबाट आउनु पर्यो। यता सत्तापक्षीय नेताहरूले भने हाल भइरहेको कुनै पनि अनुसन्धानमा शंका नगर्न आग्रह गरेका छन्। वर्तमान सरकारले भ्रष्टाचार र तस्करीका सबै घटनामा शून्य सहनशीलताको नीति लिएकाले अनुसन्धानमा शंका गर्नुपर्ने कुनै कारण नभएको उनीहरू बताउँछन्। कल्चर भनेको यो फेरि सकिनलाई धेरै समय लाग्छ र यो बन्नलाई पनि धेरै लामो प्रोसेस कम्प्लिट गरेर हामीले यो ठाउँमा आछौँ। र यो धेरै बेठिक कुरा हो र अब सबैले मिलोमतो गर्ने, एकले अर्काको कमजोरीको ढाकछोप गर्न नबोलिदिने र आफू चोखिने, आफू जोगिने। खैर जे भए पनि सुन तस्करी प्रकरणको निष्पक्ष अनुसन्धान अहिलेको आवश्यकता हो। निष्पक्ष अनुसन्धान गरी सुन तस्करीमा संलग्न जोसुकैलाई कारबाहीको दायरामा ल्याउन सके अन्य धेरै संगठित अपराधको पनि खुलासा हुने निश्चित रहेको छ। तसर्थ यसतर्फ राज्य र सम्बन्धित सबै निकाय गम्भीर बन्न जरुरी छ। झापा जिल्ला कारागार भद्रपुरमा कैदीबन्दीबीच झडप भएको छ। कैदीबन्दी सरुवाको विषयलाई लिएर कैदीबन्दीबीच एक आपसमा झडप भएको हो। झडपका क्रममा कारागारमा आगलागी गरेपछि अहिले त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। आज झापाको सदरमुकाम भद्रपुरमा रहेको जिल्ला कारागार दिनभरै तनावग्रस्त बन्यो। खास गरी 2.5 घण्टा पछाडि जिल्ला कारागार शान्त बनेको छ। साँगुरो ठाउँ र अलिक जीर्ण छ संरचनाहरू, त्यो भएकोले हामीले चाहिँ वरिपरि चाहिँ ड्युटी चाहिँ हामीले राखेको थियौँ र भित्रबाट चाहिँ पर्खालमा चढेर बाहिर हाम फान्छन् भनेर कतिपयको त्यो पनि इन्टेन्सन हुनसक्छ। त्यो भएकोले वालमा चढिसकेपछि चाहिँ हामीले तर्साउनको लागि 2-4 राउन्ड चाहिँ हवाई फायर र 5 राउन्ड चाहिँ 5 सेल अश्रु ग्यास पनि हामीले हानेर त्यति गरिसकेपछि उनीहरू भित्रैपट्टि चाहिँ झरे हाम फाने र वरिपरि हामीले अलराउन्ड डिफेन्स चाहिँ सुरक्षाको लागि लिएको अवस्था छ। अब भित्र त जान सक्ने एक्सेस पनि भएन, जान सक्ने स्थिति पनि थिएन। तर त्यो मान्छेलाई चाहिँ पहिले नै कन्भिन्स गराएर, जो मान्छे सरुवा भएको उसलाई कन्भिन्स गराएर तँ भित्र गएर म्यानेज गर्न सक्छ कि सक्दैन, तिमीले गर्न सक्छ कि सक्दैन भनेर भनेपछि उसले म व्यवस्थापन गर्न सक्छु भनेर भनेपछि उसलाई पठाएपछि विषयवस्तु चाहिँ अनि साम्य भयो। अनि पछि हामी उनीहरूसँग सहज भइसकेपछि कुराकानी गरेर वार्ताद्वारा चाहिँ अब यो कुनै खालको अप्रिय नहुने अवस्था, घटना नहुने परिस्थिति बनाउनलाई तर्कमा चाहिँ छोडेर उनीहरूलाई सहमत गराएर अनि हामी चाहिँ निष्कर्षमा ल्याउँदा घटनालाई नियन्त्रणका लागि घटना नियन्त्रण गर्न र सम्भावित घटनालाई मध्यनजर गरेर प्रशासनले चाहिँ खास गरी प्रहरीले 7 राउन्ड हवाई फायर गरेको थियो भने 10 राउन्ड बढी अश्रु ग्यास प्रहार गरेको जनाइएको छ। र अहिले चाहिँ तत्काललाई
मनोज लावतीको सरुवा नगर्ने गरी प्रशासन सहित जिल्ला कारागार र कैदीबन्दी बीचको एक किसिमको सहमति भएको प्रशासनले हामीलाई जानकारी दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा लागेको आरोप लगाएका छन्। शुक्रबार समितिको बैठकमा सभापति केसीले कुनै पार्टी र व्यक्ति विशेष मात्र नभई सम्पूर्ण राज्य सत्ता नै लुटपाटमा सामेल भएको बताएका हुन्। उनले राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिको निर्वाचन छिटोभन्दा छिटो हुनुपर्ने पक्षमा आफू रहेको पनि स्पष्ट पारे। यो तपाईँ चाहिँ राज्य सत्ता नै तपाईँ चाहिँ लुटपाटमा भ्रष्टाचारमा लागिसकेपछि गर्नु त के कल थाहा छैन। यहाँ कुन चाहिँ पार्टी हो कुन चाहिँ व्यक्ति हो भन्नुभन्दा पनि राज्य सत्ता पुरै लुटपाटमा सामेल भइसकेपछि गाह्रो छ हामीलाई। तैपनि हामीले हरेस खानेकुरा भएन। यो लोकतन्त्र छ र हामीले कमसेकम चाहिँ अब जनताको बिचमा यी समसामयिक विषयको कुरा गरिरहेका छौँ र यो बैठकलाई चाहिँ निरन्तरता दिनुपर्छ। म केही यदि अनुपस्थित भए पनि यो चाहिँ खुर्सानी किन भान्सा अड्कन्न भन्छन्। त्यस कारणले चाहिँ मान्यजीहरूले पनि पहल गरेर यो बैठकलाई चलाउनुपर्छ। सभापति केसीले बैठकमा गृहमन्त्रीलाई बोलाएको भए पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकको कारण आउन नसक्ने जानकारी आफूलाई गराएको बताए। उनले मुलुकको तस्बिर डरलाग्दो देखिएको भन्दै सबैले जिम्मेवार भएर सडक सदन र समितिमा गम्भीर रूपले अगाडि जानुपर्ने बताए। जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न ल्याइएको संसदमा विचाराधीन विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग गर्दै प्रदर्शन गरिएको छ। शुक्रबार द्वन्द पीडित र मानव अधिकारवादी संघ संस्थाले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमा रहेको त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग गर्दै प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा मानवता विरुद्धका गम्भीर अपराधलाई पनि क्षमायोग्य बनाएको भन्दै विरोध गरेका हुन्। उनीहरूले न्याय निरूपणको लागि सरकारले नै विशेष अदालत गठन गर्ने प्रावधान र महान्यायाधिवक्ताको तजविजमा मुद्दा चलाउने वा नचलाउने भन्ने अधिकार खारेज गर्न पनि माग गरे। मानवता विरुद्धको अपराध जस्ता गम्भीर अपराधलाई पनि क्षमायोग्य बनाएको छ यो विधेयकले। जुन कि अन्तर्राष्ट्रिय परिभाषामा पर्ने जुन यी अपराधहरू यो कुनै पनि हालतमा क्षमा हुँदैन त्यस्तो किसिमको प्रावधानहरू पनि छ भने जुन एउटा यो सत्य आयोगले बेपत्ता सम्बन्धी छानबिन आएका पदाधिकारीहरू जो सिफारिस समिति छ त्यो सिफारिस समिति पनि त्रुटिपूर्ण छ। नेपाल सरकारको कानुन न्याय तथा मामिला मन्त्रालयमा र मानवाधिकार समितिमा रहेको मस्यौदाले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के अरे कार्यान्वयन होस् र छिटोभन्दा छिटो पीडकलाई चाहिँ कारवाही गर्दै पीडितहरूलाई चाहिँ आर्थिक सहायता र राहतको व्यवस्था गर्दै अगाडि बढोस् भन्ने विषयको कुरोलाई चाहिँ हामीले आज यहाँको यो धरनालाई चाहिँ 2 घन्टे धरनालाई चाहिँ उपयुक्त गरेको सरकारमा बसेर जनतालाई दिनुपर्ने न्याय दिन सकेको छैन। हामी न्याय खोजेका हौँ र हामीले राज्य खोजेका होइनौँ। कसैलाई मारेका छैनौँ, कसैको घरबासबाट निकालेका होइनौँ। हाम्रो सम्पत्ति जस्ता तस्तो फिर्ता देऊ। हिजो जुन राज्यले हिजो जुन जघन्य अपराध गरेका थियौ तिनलाई कानुनी कठघरा उभ्याऊ भन्ने मात्रै हाम्रो काम हो। द्वन्द पीडितहरूका सम्पूर्ण मागहरू सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले विद्युतीय हाजिरी मेसिन समेत राख्न नदिएको खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पढाउँदै नपढाई तलब बुझ्ने व्यतिथिलाई निरुत्साहित गर्न आफूले व्यवस्था गरेको विद्युतीय हाजिरी मेसिन प्राध्यापकहरूले बोकेर हिँडेको बताएका हुन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना समितिको बैठकमा उपकुलपति बास्कोटाले हाजिरी मेसिन बोकेर हिँड्नेहरूलाई कारबाही गर्न दिएको निवेदन प्रहरीले समेत बुझ्न नमानेको गुनासो गरे। 22 गते पुगेपछि एकाउन्टेन्टले हाजिर गर्न आउनुहोस् भन्ने चलन अनि आएर हाजिर गरेर तलब बुझ्ने चलन यसलाई निरुत्साहित गरेर डिजिटल हाजिरी राखिदिएको शिक्षकहरूले बोकेर हिँड्ने कारबाही पुलिसलाई कारबाही गर भन्दाखेरि पुलिसले निवेदन नलिने
बैठकमा उपकुलपति बास्कोटाले कारबाहीको लागि आफूहरूले गरेको मिटिङको माइनोट समेत संगठनको आवरणमा केही मानिसहरूले लुटेर लगेको र तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुझेकोमा असन्तुष्टि जनाए। विश्वविद्यालय राजनीतिक भागभण्डाको थलो भएकाले यसको सुधारको लागि आफू एक्लैको प्रयासले सम्भव नहुने बताए। बैठकमा सांसदहरूले त्रिभुवन विश्वविद्यालयको शैक्षिक सुधारको लागि प्रधानमन्त्री आफै प्रतिबद्ध र जिम्मेदार हुनुपर्ने बताएका थिए। परीक्षा प्रणाली यो समयमा निकाल्छौँ भने क्यालेन्डर लागू गर्न कसले सक्यो? लागू गर्नुहोस्, सिनेटबाट निर्णय गर्नुहोस्, दण्ड चलाउनुहोस्, गृह प्रशासनलाई अनुरोध गर्नुहोस्, छिडियोलाई अनुरोध गर्नुहोस् यो विषयमा रोक्यो भनेदेखि। अनिराज सोपीले प्रतिबद्धता व्यक्त गरिसकेका छ। यो कुरा अब नेभी सङ्घ र क्रान्तिकारीले पनि सुरु गर्नु पर्यो। त्यो प्रतिको प्रतिबद्धता अब ती पार्टीहरू जोसँग सम्बद्ध पार्टीहरू हुनुहुन्छ उहाँहरूले सुरु गर्नु पर्यो र भन्नु पर्यो कि हामी अब त्रिभुवन विश्वविद्यालय सुधार गर्नका लागि अगाडि बढ्छौँ। अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पर्यो। त्यसपछि एडमिनिस्ट्रेटिभ वर्क, त्यसैले मैले दरबन्दीको खोजेको। अब अघि तपाईँले भन्नुभयो अफिलिएसन दिँदै गयो तर ह्युमन रिसोर्स थपेन। कति ह्युमन रिसोर्स चाहियो त्यसको पनि त कङ्क्रिट नम्बर आउनु पर्यो नि। सो वाट इज द प्लान टु गेट देयर? सांसदहरूले त्रिभुवन विश्वविद्यालय दिने शिक्षा रोजगारमूलक हुनुपर्नेमा पनि जोड दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। विभिन्न अस्पतालमा आँखा पाक्ने रोगका बिरामीहरूको संख्या बढ्दै गएको छ। पछिल्लो केही दिन यता देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको हो। काठमाडौँ स्थित तिलगङ्गा आँखा अस्पताल, नेपाल आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको छ। आँखा पाक्ने समस्या लिएर अस्पतालमा दैनिक 100 जनासम्म बिरामी तिलगङ्गा स्थित आँखा अस्पताल पुग्ने गरेका छन्। भाइरल इन्फेक्सन र ब्याक्टेरियाको कारणले आँखा पाक्ने समस्या देखिने गरेको चिकित्सकको भनाइ छ। यो चाहिँ एउटा भाइरल इन्फेक्सन नै भनिन्छ। धेरै जसो कमनली आँखा पाक्ने ब्याक्टेरियाको कारणले पनि हुन्छ, तर जुन यो समुदायमा एपिडेमिक रूपमा फैलिन्छ त्यो चाहिँ भाइरल इन्फेक्सनले नै गर्दा फैलिन्छ। कमनली चाहिँ एडिनो भाइरल भन्ने एउटा भाइरस हुन्छ, त्यसले गर्दा यो रोग फैलिन्छ। आँखा पाक्ने समस्या जुनसुकै उमेर समूहमा हुन सक्ने र यो एकदम फैलिने चिकित्सकहरूको भनाइ छ। आँखा पाकिहाले आँखा रातो हुने, अप्ठ्यारो महसुस हुने हुन्छ। यसबाट बच्न आफूले प्रयोग गर्ने रुमाल, साबुन छुट्टै राख्नुपर्ने चिकित्सकको सुझाव छ। यो एकदम फैल्न सक्छ, यो कन्ट्याजियस हो। त्यसकारणले आफूले प्रयोग गर्ने रुमाल, आफूले प्रयोग गर्ने साबुन छुट्टै राख्नुपर्छ घरमा होइन, अनि आइसोलेसनमा बस्नुपर्छ। र यो फैलिने भनेकै अब आँखाको फ्लुइड, आँखाको आँसु भयो होइन, त्यसबाट फैलिन्छ। आँखा रोग विशेषज्ञहरूले कुनै पनि व्यक्तिमा आँखा पाक्ने समस्या देखिए हेलचक्राइ गर्न नहुने भन्दै आँखा पाकिहाले नजिकको आँखा केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुपर्ने र जथाभावी औषधिको प्रयोग गर्न नहुने सुझाव दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको लागि सरकारले सम्भाव्यता अध्ययन गरिरहेको बताएका छन्। आज वीरगञ्जमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले चिनी कारखाना पुनः सञ्चालनको लागि सरकारले सम्भाव्यता अध्ययन गरिरहेको बताएका हुन्। अर्थमन्त्री महतले सम्भाव्यता अध्ययनपछि मात्रै चलाउने वा नचलाउने भन्ने कुराको टुङ्गो लाग्ने स्पष्ट पारे। कारखानाहरू चलाएर त्यो एकदम इफिसियन्टली चल्छ भन्ने मलाई लाग्दैन, तर यसलाई चाहिँ कसरी अब म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिएर हुन्छ कि अथवा अरू उपायहरू हुन्छ कि त्यसको सम्भाव्यताको आधारमा हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो हामी जति पनि यस्तो सिक इन्डस्ट्रीहरू छ, कोही बन्द भएको छन्, कोही चाहिँ अब यही हेटवटा चाहिँ यो सिमेन्ट कारखानाको चाहिँ धेरै ठुलो समस्या छ। यसको समग्र अध्ययनको आधारमा त्यसमा हामीले चाहिँ यो विभिन्न संस्थानहरू कसरी गरेका छन् त्यसको पनि अध्ययन भइरहेका छ। यो सिक इन्डस्ट्रीहरूको पनि अध्ययन हुन्छ। अध्ययनको आधारमा हामीले एउटा निष्कर्ष
मन्त्री महतले कृषि औजार कारखानामा पनि आफूले अनुगमन तथा निरीक्षण गरेको जानकारी गराउँदै त्यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि सरकार गम्भीर रहेको उल्लेख गरे। मन्त्री महतले वीरगञ्जमा देखिएको खानेपानी समस्या समाधानको लागि सरकारले पहल गर्ने आश्वासन समेत दिए। जलवायु परिवर्तनको कारण समयमा वर्षा नहुँदा देखिएको अभावले गर्दा खेती पनि हुन नपाएको चिन्ता व्यक्त गर्दै मन्त्री महतले यसले खाद्य अभावको अवस्था सृजना गर्ने बताए। आयातित सामग्रीमा लेबलिङ गर्नुपर्ने नयाँ प्रावधानका बारेमा स्पष्ट पार्दै उनले यसले अवैध रूपमा आयात हुने सामग्री नियन्त्रणमा सघाउ पुग्ने विश्वास व्यक्त गरे। मन्त्री महतले सुराकी दिनेलाई प्रोत्साहित गर्न पुरस्कार दिने व्यवस्था आफूले नै गरेको र त्यसैको कारण सुन समातिएको जिकिर गरे। नेपाल निर्माण व्यवसायीहरूले सरकारले निर्माण व्यवसायीहरूको माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने चेतावनी दिएका छन्। उनीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण उपकरणसहित धरना दिएका हुन्। निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्तीहरू सच्याएर देश विकासको लागि सरकार सच्चिन आवश्यक रहेको बताए। सरकारको गल्ती कमी कमजोरीहरू प्रत्येक महिना 2-2 महिना भुक्तानी दिएको भएदेखि यो लफडा आउँदैन थियो। साथीहरू, पत्रकार साथीहरू लेख्नुहुन्छ असारमा खरब सिद्धायो, अरब सिद्धायो भन्ने पत्रकार साथीहरू लेखेर हिँडे। नेपालमा नेपालको रक्षा मन्त्रालयले ठेक्का गर्ने हो कि देशको शान्ति सुरक्षा गर्ने हो? सरकार यतिसम्म गइराखेको। हाम्रो काण्ड त अनौठो काण्ड छ। हामी निर्माण व्यवसायीहरूलाई सरकारले ठगेको छ। हाम्रो ठग सरकार हो। त्यस कारणले गर्दा एक ठग सरकार, तिम्रो काम हामीले गरेका छौँ, सर्वप्रथम त्यो कामको भुक्तानी तुरुन्त गर, म यो भन्न चाहन्छु। हामीलाई आन्दोलन गर्ने कुनै रहर छैन। मैले अस्ति पनि भनेको थिएँ, हामी ढुङ्गा माटोसित खेलिराख्नु पर्ने निर्माण कर्मीहरू बाध्यतावश आज सडकमा आन्दोलनमा उत्रिएका छौँ। हामी पनि यो देशको नागरिक हौँ, हामी उद्योगको उद्योगपति हौँ। यो कुरा हेक्का राख्न जरुरी छ नेपाल सरकारले। निर्माण व्यवसायीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरे देशमा निर्माण व्यवसायीहरूको आन्दोलन थप चर्किने चेतावनी समेत दिएका छन्। नदिएपछि कहीँ कतै काम हुन सकेन, त्यसको समय थपिनुपर्छ। मलाई सिम्पल चिज साथमा हाम्रो मागहरू छ। कुनै अप्ठ्यारो माग होइन, तर सरकारले किन सुनेको छैन? साथ मलाई लाग्छ हामीहरू योभन्दा सशक्त रूपमा गएनौँ भनेर सरकारले सोचे होला। हामी हाम्रा 2-3टा जेसिबी लिएर हामी डराउनेवाला छैनौँ। देशभरिबाट अरू एक्सकाभेटर, अरू रोलरहरू हामीहरू बाटो नै ठप्प पर्ने गरी अब निकाल्नेवाला छौँ। पूर्ववर्ती सरकारले गरेका गल्तीहरूलाई यो सरकारले पूर्ववर्ती सरकारले गरेको छु भनेर पन्छिन पाउँदैन। यो सरकार जिम्मेवार हुनुपर्छ। पूर्ववर्ती सरकारहरूले गरेको गल्तीहरूलाई पनि सच्याउने काम गर्नुपर्छ र देश विकासको लागि यो सरकार सच्चिन आवश्यक छ। र ती आयोजनाहरू जहाँ बजेट व्यवस्थापन हुन सक्दैन, ती आयोजनाहरू खारेज गरेन भने भोलि मुलुकमा भयावह रूप धारण गर्नेछ। निर्माण व्यवसायीले देश विकासको लागि सरकार सचन्न आवश्यक रहेको भन्दै उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज गर्नुपर्ने पनि बताएका छन्। बजेट बिनाका आयोजनाहरू खारेज गरी मूल्य समायोजन गर्नुपर्ने, एकमुष्ट म्याद थप गर्नुपर्ने माग राखेर व्यवसायी केही समयदेखि आन्दोलनमा छन्। झापा सहित देशैभरका निर्माण व्यवसायीहरू एक सातादेखि आन्दोलित छन्। गरेको कामको भुक्तानी, आयोजनाहरूको म्याद थप र सार्वजनिक खरिद ऐन खारेजको माग गर्दै झापा जिल्लाका निर्माण व्यवसायीहरूले पनि आन्दोलन चर्काउँदै लगेका छन्। झापासहित देशभरका निर्माण व्यवसायीहरू एक साता बढी समयदेखि आन्दोलित छन्। गरेको कामको भुक्तानी, आयोजनाहरूको म्याद थप र सार्वजनिक खरिद ऐन खारेजीको माग गर्दै झापा जिल्लाका पनि निर्माण व्यवसायीहरूले आन्दोलन चर्काउँदै लगेका हुन्। गरेको कामको भुक्तानी नपाउँदा दैनिक गुजारामा समेत समस्या भएको हो। खरिद गरिएका सामानको भुक्तानी तिर्न नसकिएको भन्दै जिल्लाका निर्माण व्यवसायीहरूले पनि चरणबद्ध आन्दोलन गरिरहेका छन्। राजनीतिक र आर्थिक स्थायित्व नहुनु र स्रोत सुनिश्चितता कागजमा मात्र सीमित हुँदा राज्यको गैर जिम्मेवारीका कारण समस्या सिर्जना भएको निर्माण व्यवसायीहरूको गुनासो छ। अहिलेको अवस्थामा
नेपाल सरकारले जुन काम सकेको कामको भुक्तानी दिएको छैन। त्यो भुक्तानी नदिए बापत हामीले ब्याङ्कको किस्ताहरू तिर्नु सकेको छैनौँ, गाडी सामानहरूको किस्ताहरू हाल्नु सकेको छैनौँ र बजारमा कुनै पनि भुक्तानी गर्नु र बजारबाट हामी व्यवसायहरू आलोचित भएको छौँ। नेपाल सरकारले हामीलाई हेपेको अवस्था छ र यो हेपाइमा हामी व्यवसाय बस्ने अवस्था छैन र हाम्रो मागलाई यथाशीघ्र छिटो नेपाल सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो चाहना छ। महासङ्घको पूर्व निर्धारित कार्यक्रम अनुसार आन्दोलित व्यवसायीले यसअघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गरिनुपर्ने र जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गरिनुपर्ने लगायतका माग गरेका छन्। प्रत्येक मन्त्रालय, मन्त्री, अर्थमन्त्री, गृहमन्त्री, एकदमै प्रधानमन्त्री सबैलाई हाम्रा कुराहरू सोध्छ। कम्तीमा काम नगर्ने, हेलचेक्राइ गर्ने व्यवसायहरूलाई कारबाही होस्। यो निर्माण व्यवसायमाथिको यो यत्रो जुन किसिमको बिमाको भयो, ब्याङ्कको भयो, त्यस पछाडि सार्वजनिक निर्माणको ठेक्का लगाएर भुक्तानी नपाउने कुराहरू भए, अहिले सबै क्यासहरू चल्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेछ। अनि क्रोनिक भएका प्रोजेक्ट निर्माण व्यवसायको कारणले मात्रै छैनन्, निर्माण व्यवसायको कारणहरू छन् भने उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो। राज्यले विद्यमान ऐन कानुन समय सापेक्ष संशोधन नगरेकाले आफूहरूले काम गर्दा विभिन्न कठिनाई भोगेको निर्माण व्यवसायी बताउँछन्। सम्पन्न आयोजनाको भुक्तानी नहुँदा नयाँ सम्झौता भएका काम पनि गर्न नसकिएको उनीहरूको भनाइ छ। हामीलाई आम उपभोक्ता व्यापारीले हेर्ने दृष्टिकोण एउटा रह्यो र तपाईलाई सरकारले हेर्ने दृष्टिकोण एउटा रह्यो। हामी बिचको पर्दा जस्तो भइयो। आम उपभोक्ता, आम नागरिक, आम जनताले पनि ठेकेदारलाई चोर भन्ने, सरकारहरूले पनि ठेकेदारलाई चोर भन्ने। सम्पूर्ण कुराका बावजुद आज हामी चाहिँ नितान्त चाहिँ यो जिल्ला प्रशासन कार्यालय झापामा धरनाको रूपमा यो कार्यक्रमलाई अभियानको रूपमा हामीले धरना कार्यक्रम राखेको छौँ। यो निरन्तर रहन्छ जबसम्म सरकारले हाम्रो मागलाई सम्बोधन रहँदैन, यो निरन्तर रहन्छ। यो आन्दोलन हाम्रो मुख्य गर्नुपर्ने नै म्याद थप र भुक्तानीको सम्बन्धमा हो। हाम्रो देशैभरिका निर्माण व्यवसायीहरूले अहिले अरबौँ रुपियाँ चाहिँ भुक्तानी नपाएर सडक आन्दोलनमा आउनुपर्ने भएको छ। सरकारले अहिलेसम्म हामीले गरेको कामको पनि भुक्तानी गर्न सकेको छैन। त्यो भएर कामहरू पनि हामीले अब ठप्प गर्ने स्थिति छ। पुरानै भुक्तानीहरू नपाएको कारणले नयाँ कामहरू सुचारू गर्न सकेको छैन। आन्दोलनरत निर्माण व्यवसायीका कारण जिल्लाका विकास निर्माण कार्य प्रभावित हुने खतरा बढेको प्रशासन कार्यालय बताउँछ। राज्यले उनीहरूको माग सम्बोधन गरेर काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने सरोकारवाला निकायको भनाइ छ। निश्चित रूपमा देखिन्छ नि, किनभने अब हामीले काम लगाएको चाहिँ रकम भुक्तानी दिन सकिएन भने त्यो त काहीँ न काहीँ एउटा खर्च भएको छ। उहाँहरूको पनि दायित्व त सिर्जना भयो होला। त्यो विषय चाहिँ अब नेपाल सरकारले पक्कै पनि त्यो व्यवस्थापन गरिराखेकै हुनुपर्छ। केही विषय त अब यता नेपाल सरकारको तर्फबाट छ भने केही विषयमा चाहिँ उहाँहरू भनेको निर्माण व्यवसायी सङ्घहरूले पनि विभिन्न समयमा हडताल गरेर काम नगरेर भएका पैसाको पनि सदुपयोग नगरेर फ्रिज भएका अवस्था पनि छन्। तर अब यो पैसा नपाएको सवालमा त नेपाल सरकारबाट सम्बन्धित मन्त्रालयहरूले यो विषयमा चाहिँ सरकार राखेरै काम गरिरहेकै हुनुपर्छ। सरकारले जिल्लाका व्यवसायीको 1 अर्बभन्दा बढी रकम भुक्तानी नगरेर गैर जिम्मेवार काम गरेको व्यवसायीले बताएका छन्। निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको रकम भुक्तानी भए खस्कतो अर्थतन्त्र चलायमान हुने र हजारौंले रोजगारी पाउने भएका कारण त्यसको सकारात्मक प्रभाव देखिने उनीहरूको तर्क छ। सन्तोष नेउपाने, झापा। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानमा रहेका अपूर्णतालाई पूर्णता दिने कामलाई आफ्नो पार्टीले मुख्य कार्यभार बनाएको बताएका छन्। शुक्रबार भक्तपुरमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण भेलामा बोल्दै अध्यक्ष भट्टराईले संविधानलाई पूर्णता दिने, त्यसको कार्यान्वयन ठिक ढङ्गले गराउने र नेपाली जनतालाई सुशासन र समृद्धि दिने काममा आफूहरू लागि पर्ने बताएका हुन्। उनले नेपाललाई संसारको समुन्नत देशहरूको दिशामा अघि बढाउने कार्यभारलाई आफ्नो पार्टीले आत्मसात गरेर अघि बढिरहेको जिकिर समेत गरे। अब व्यवस्थाको निम्ति लड्ने कुरा पनि आउँछ, उस्तै पर्यो भने सङ्घर्षहरू गर्ने कुरा पनि आउँछ, तर त्यो प्रधान हुँदैन। प्रधान कुरा अब यो संविधानलाई, यसका अपूर्णतालाई पूर्णता दिने, यो संविधानलाई ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्ने र जनतालाई सुशासन र समृद्धि दिने र हाम्रो देशलाई संसारका एउटा समुन्नत देशहरूको दिशामा पुर्याउने अब यो कार्यभार हुन्छ भनेर हामीले एउटा नयाँ अभियान सुरु गर्यौँ।
अध्यक्ष भट्टराईले आफ्नो पार्टीले अरू पार्टीहरूले जस्तो सत्ताको लागि मरिहत्ते नगर्ने पनि बताए। एउटा जीवन्त पार्टीमा फरक विचार आउन सक्ने भन्दै त्यसलाई सङ्घर्ष, एकता र रूपान्तरणको माध्यमबाट व्यवस्थापन गर्दै अघि बढाउने उनको भनाइ छ। श्रमजीवी पत्रकारहरूको श्रम अधिकार सुनिश्चितताको माग गर्दै सूचना तथा प्रसारण विभागमा धरना दिइएको छ। शुक्रबार नेपाल पत्रकार महासङ्घका प्रतिनिधिसहित श्रमजीवी पत्रकारहरूले श्रम अधिकारको सुनिश्चितताको माग गर्दै विभागका महानिर्देशकलाई ज्ञापन पत्र समेत बुझाएका हुन्। महासङ्घको तर्फबाट बुझाइएको ज्ञापन पत्र ग्रहण गर्दै सूचना तथा प्रसारण विभागका महानिर्देशक शङ्कर नेपालले विभागमा आएका उजुरीहरूलाई कार्यविधिले तोकेअनुसार फर्चुट गर्दै आएको बताए। उनले श्रमजीवी पत्रकारहरूको हक हितका लागि व्यापक छलफल गर्नुपर्ने पत्रकार साथीहरूलाई म के भन्छु भनेदेखि अनुरोध गर्छु भने अलिकति यसलाई चाहिँ छलफल चाहिँ हामीले चाहिँ अलिकति व्यापक चाहिँ बनाउनै पर्छ र वास्तवमा यो कुरा मलाई लाग्छ जस्तो पत्रकार जगतबाट यो अधिकारको चाहिँ प्रयोग प्रेस रजिस्ट्रारले गरोस् भन्ने कुराहरू चाहिँ एउटा चाहिँ भनौँ न एउटा त्यो किसिमको वातावरण चाहिँ निर्माण भयो भने डेफिनेटली प्रेस रजिस्ट्रारबाट त्यो अधिकारको पनि प्रयोग हुन्छ। धरना कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले सहजै गरिएका आग्रह राज्यका निकायले नसुनेपछि सडक आन्दोलन गर्नु परेको स्पष्ट पारे। उनले श्रमजीवी पत्रकारिता ऐनले परिकल्पना गरेको जस्तो भूमिका विभागबाट हुन नसकेको पनि बताए। श्रमजीवी पत्रकारहरूले तोकिएको पारिश्रमिक नपाउने, सञ्चार संस्थासित गरिएको सम्झौता अनुसार पनि तलब नपाउने, तलब पाइनु भनेर अदालत गएर अदालतले आदेश दिँदाखेरि पनि तलब नपाउने अवस्था जुन छ यो अत्यन्त दुःखद हो, खेदजनक हो र पत्रकारहरू तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि हामीले सरकारवालाहरू र सम्बन्धित सञ्चार संस्थाहरूको पनि हामीले दबावका माध्यमबाट ध्यान आकर्षण गराउनेछौँ। प्रदर्शनकारीहरूले प्रेस रजिस्ट्रारले समेत श्रमजीवी पत्रकारको हक हितमा काम नगरेको बताए। गैर सरकारी संस्था महासङ्घ नेपालले गैर सरकारी संस्थाहरू अनिवार्य भ्याटमा दर्ता गर्ने प्रावधान नराख्न माग गरेको छ। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा महासङ्घका प्रतिनिधिहरूले गैर सहकारी संस्थाहरूलाई भ्याटमा दर्ता गर्नुपर्ने प्रावधान राख्न नहुनेमा जोड दिएका हुन्। उनीहरूले गैर सरकारी संस्थाहरू गैर नाफामूलक हुने भन्दै सरकारले कर लिन नहुने बताए। अब यो भ्याटमा हामी नाफै कमाउँदैन भने किन त बर्डन राख्ने, त्यसलाई पनि तपाईँहरूले कतिसम्म कानुनले विचार गर्न सकिन्छ। हाम्रो चाहिँ अहिले केही ठुला भोलौमा काम गर्ने संस्थाहरू सबैलाई त्यो फिर्दै हुनुहोस् कम्पलसरी पनि होइन। तर हिजो 3 लाख 4 लाख रुपियाँले एकचोटि भ्याटमा गयो अनि तिनीहरूको न एक्सपर्टिज छ न मेन पावर छ, केही पनि छैन, 10 वर्ष भयो केही संस्थाले गरेकै छैन, तर त्यसको प्लस हुँदै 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 गएको छ। त्यस्तालाई एउटा विचार गरियोस्। हामी नाफा कमाउँदैनौँ, त्यस कारणले नाफा नकमाउने भएको हुनाले हामीले ट्याक्स दिन जरुरी छैन। त्यो संसारको युनिभर्सल मान्यता हो त्यो हो। अनि अर्को कुरा यो वर्षको कार्यक्रम अर्को वर्ष राखेर ट्याक्स तिर पर्यो भने त्यो त मिल्दैन, किनभने कार्यक्रम नसिदिएपछि त्यही पैसा अर्को कार्यक्रम गर्छ। चाहे भाषा त्रिसठी जन आन्दोलन होस्, चाहे शान्ति प्रक्रियाका कुराहरू होस्, यी सबै कुरामा म ठोकेर भन्छु यदि गैर सरकारी संस्था र नागरिक समाजले सहयोग नगरे यो हुनेवाला छैन, अहिलेको परिवर्तन सम्भव छैन। कार्यक्रममा आन्तरिक राजस्व विभागका निर्देशक विमल सापकोटाले गैर सरकारी संस्थाहरूले कर नीतिका विषयमा उठेका सवालहरूलाई गम्भीरताको साथ समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। कर छुट प्राप्त संस्थाको रूपमा दर्ता हुने विषय यहाँ एउटा मूल रूपमा उठेको छ। अब यो चाहिँ सार्वजनिक प्रकृतिको सामाजिक संस्था यदि नाफा नकमाउने उद्देश्यले स्थापना भएको छ र नाफा वितरण नगर्ने उद्देश्यले स्थापना भएको छ भने कर छुट प्राप्त संस्थाको रूपमा उसले दर्ता हुनु उसको नैसर्गिक अधिकारै हो र कुनै अफिसले दर्ता गरिदियो, कुनै अफिसले सजिलै नवीकरण गरिदियो र कुनै अफिसले गरिदिएन भन्ने कुरा छ। त्यसलाई प्रशासनिक रूपमा एकरूपता ल्याउने काममा हामी विभागको तर्फबाट हामी पहल गर्नेछौँ। गैर सरकारी संस्थाहरूले कर कार्यालय र कर अधिकृत पिच्छेका फरक विश्लेषण र व्यवहार गरेको र सेवा सहुलियत पनि प्रदान नगरिएको गुनासो समेत गरेका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालयमा विद्यार्थीहरू रिले अनसन बसेका छन्। शिक्षण शुल्कको नाममा विद्यार्थीबाट चर्को शुल्क लिएको भन्दै त्यसको विरोध स्वरूप एमबीबीएस र दन्त शैल्य चिकित्सा विद्यार्थीहरू अनसनमा बसेका हुन्। एमबीबीएस र बीडीएसका प्रथम र दोस्रो वर्षमा अवरोधमा
परि तेस्रो वर्ष प्रवेश गर्नेबाट वञ्चित विद्यार्थीहरूलाई मौका परीक्षाको व्यवस्था गर्न समेत उनीहरूले माग गरेका छन्। कि त पैसा फिर्ता दिदिनुस् हामीलाई, फर्स्ट इयर सेकेन्ड इयर हामीले पढ्न पाएको हो त्यो पैसा चाहिँ काट्नुहोस् हैन। जुन इन्स्टलमेन्ट थियो हाम्रो चाहिँ फर्स्ट इयरमा तिर्ने यति इन्स्टलमेन्ट, सेकेन्ड इयरमा तिर्ने यति इन्स्टलमेन्ट थियो, थर्ड इयरमा यति गरेर फोर्थ इयरमा यति, फाइनल इयरमा यति भनेर इन्स्टलमेन्ट थियो के। तर त्यो विरुद्ध यिनीहरूले चाहिँ हामीसँग पुरै पैसा उठाइहाल्यो किनकि थाहा थियो यिनीहरूलाई एक दुईजनालाई त्यहाँ भनौँ न एनआरटी लाग्छ स्टुडेन्टहरूलाई, त्यो भएर हामीलाई अलिकति अन्यायमा परे जस्तो लाग्छ क्या। मौका परीक्षाको व्यवस्था गर्न नसकेको खण्डमा आफूले पढ्न नपाएको तेस्रो, चौथो र पाँचौं वर्षको शिक्षण शुल्क फिर्ता गर्नुपर्ने विद्यार्थीहरूको माग छ। शिक्षण शुल्कको नाममा संस्थाले 300 विद्यार्थीहरूबाट लिएको 1 अर्ब 86 करोड 60 लाख रुपैयाँ फिर्ता गर्नुपर्ने उनीहरूको अडान छ। अब पालो एभिन्यूज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको कठिन समयले निजी क्षेत्रको सहकार्य माग गरिरहेको बताएका छन्। महासंघको नेतृत्व लिएको 100 दिन पुगेको अवसरमा पत्रकारसँग कुरा गर्दै उनले विगत लामो समयदेखि आफूले निजी क्षेत्रका मुद्दाहरू एउटै भएकाले सहकार्य आवश्यकता औलाएको बताएका हुन्। अध्यक्ष ढकालले मौद्रिक नीतिमा निजी क्षेत्रको ठूलो अपेक्षा भए पनि नीतिले यसलाई सम्बोधन गर्न नसकेको बताए। मुलुक चाहिँ धेरै क्षेत्रमा चाहिँ विभाजित भइरहेको बेला नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा मौद्रिक नीतिको सुझाव पेश चाहिँ गरेको चाहिँ छौँ। अध्यक्ष ढकालले विगतमा आयात निरुत्साहित गर्ने र चालु पुँजी कर्जा मार्गदर्शनले समस्यामा पारेको भन्दै यसले बाह्य क्षेत्र सन्तुलित बनाए पनि मुलुकभित्र अर्थतन्त्र मन्दीमा गएको उनको भनाइ छ। कर्जा विस्तार उच्च रूपमा भए पनि आर्थिक वृद्धि हुन नसक्नुको कारण अध्ययन गर्न आवश्यक भएको पनि उनले बताए। त्यस्तै अध्यक्ष ढकालले महासंघले विधान संशोधन प्रक्रियालाई पनि अगाडि बढाएको जानकारी दिए। अब पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मनसुन पूर्ण रूपमा सक्रिय नहुँदा यो वर्ष गत वर्षको भन्दा कम रोपाइँ भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मुलुकभर 13,57,816 हेक्टरमा रोपाइँ हुने गरेकोमा यस वर्ष साउन 12 सम्म जम्मा 77% अर्थात् 10,53,404 हेक्टर जमिनमा रोपाइँ भएको हो। गत वर्ष यही अवधिमा 90% सम्म रोपाइँ भएको थियो। रोपाइँ नहुनुको प्रमुख कारण सिँचाइ समस्या हो। गोरुमा महामारीका रूपमा फैलिएको लम्पी स्किन रोगको कारण पनि धान रोपाइँमा प्रभाव परेको छ। मन्त्रालयका अनुसार बढी धान फल्ने मधेसका 8 जिल्लामा यसपालि कम पानी पर्दा रोपाइँ गरिएको जमिन पनि तातेर रोपो मर्न थालेको छ। नेपालमा एक वर्षमा 79 लाख टन धान खपत हुने गर्दछ। आर्थिक वर्ष 2079-80 मा 74,86,472 टन धान उत्पादन भएको थियो। अहिलेको अवस्था हेर्दा धान उत्पादन 10देखि 20% घट्ने अनुमान गरिएको छ। करिब 15% मात्रै धान उत्पादन कम भए झन्डै 15,36,500 टन धान नेपाललाई अपुग हुने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्स। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले सन्यासको घोषणा गरेका छन्। एसिया कपको तयारीका लागि श्रीलङ्कामा हाई पर्फर्मेन्स प्रशिक्षण गरेर नेपाली टोली फर्किएको भोलिपल्ट शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मल्लले 18 वर्षे खेल जीवनबाट सन्यास लिएको घोषणा गरेका हुन्। उनले अहिलेको समयमा राष्ट्रिय टोलीमा रहेर 100% दिन सक्छु जस्तो नलागेपछि सन्यास लिएको बताए। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा यसले मलाई जीवन, दृढ सङ्कल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरिरहे र गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यमय भावी छ।
क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला, यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। सन् 2006 देखि राष्ट्रिय टोलीमा रहेका खेलका मल्लले T20 अन्तर्राष्ट्रियमा शतक प्रहार गरेका छन्। मल्लले लामो समय राष्ट्रिय टोलीमा मुख्य भूमिका निर्वाह गरेका थिए। तत्कालीन कप्तान पारस खड्काले राजीनामा दिएसँगै ज्ञानेन्द्रले नेपाली टोलीको नेतृत्व सम्हालेका थिए। यद्यपि खेलाडीहरूको पारिश्रमिकको विषयलाई लिएर नेपाल क्रिकेट सङ्घ क्यानसँग विवाद बढेपछि क्यानले उनीमाथि कारबाही गर्दै कप्तानको जिम्मेवारीबाट हटाएको थियो। अब पालो खास खबर। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 24 जना महिला थपिएका छन्। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न 24 जना महिला थप गरिएको हो। थपिएका महिला केन्द्रीय सदस्यहरू आजदेखि केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। माओवादी केन्द्रको केन्द्रीय समिति 409 सदस्यीय भएको छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले सुन तस्करी प्रकरणको छानबिनलाई सघाउन अवरुद्ध संसद खोल्नुपर्ने बताएका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद अधिकारीले संसद सुचारू भएमा सुन प्रकरणको छानबिनमा सघाउ पुग्ने बताएका हुन्। उनले ललिता निवास जग्गा प्रकरणमा जग्गा फिर्ता गर्नेहरूलाई कानुनी कारबाहीबाट चोख्याइने गरेकोमा असन्तुष्टि पनि जनाए। नेपाली कांग्रेसले डेंगू रोग महामारी नियन्त्रणमा जुट्न स्थानीय सरकार स्वास्थ्य संस्थादेखि सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेसले डेंगू महामारीको कारण मुलुकको पूर्वी भूभाग विशेष गरी कोशी प्रदेशको धरान र आसपासमा हालसम्म दर्जनौंको ज्यान गएको प्रति ध्यानाकर्षण गर्दै रोग फैलने क्रम नरोकिएकाले सो आह्वान गरेको हो। उसले महामारी नियन्त्रण प्रभावकारी समाधानको लागि सरकारको ध्यानाकर्षण समेत गराएको छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा सांसद आर्जु राणा देउवा विरुद्ध भ्रामक प्रचार गर्नेलाई कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आज तरुण दलका अध्यक्ष विद्वान गुरुङले विज्ञप्ति जारी गर्दै राणा विरुद्ध प्रचार गर्नेलाई कानुनी दायरामा ल्याउन 3 दिनको अल्टिमेटम दिएका हुन्। राजनीतिक पूर्वाग्रह राखेर विभिन्न व्यक्ति र समूहले सामाजिक सञ्जालमा पोस्टहरू गरेको गुरुङको आरोप छ। जनमत पार्टीले संघ र प्रदेश सरकारलाई दिएको समर्थन कायम राख्ने भएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष डाक्टर सीके राउतले वर्तमान सरकारलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठकले पार्टी संगठनलाई 5 गुणा ठूलो बनाउने लक्ष्यका साथ मिशन 84 अगाडि बढाउने निर्णय गरेको छ। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।